नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई च्यानल। सदा चाहिँ आज पनि म मेन्टल हेल्थसँग रिलेटेड टपिक लिएर उपस्थित भइसकेको छु। आजको टपिक रहेको छ नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर। डायग्नोस्टिक स्ट्याटिकल म्यानुअलको अनुसार यसलाई क्लस्टर बीमा राखिएको छ। क्लस्टर बीमा 4वटा पर्सनालिटी डिसअर्डर रहेका छन्, जस्तै नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर, एन्टी सोसल पर्सनालिटी डिसअर्डर, हिस्टेरियोनिक पर्सनालिटी डिसअर्डर र बोर्डरलाइन पर्सनालिटी डिसअर्डर। यो 4वटा पर्सनालिटी डिसअर्डरहरूलाई इमोसनल र इरेटिक पर्सनालिटी भनेर पनि चिनिन्छ र यसलाई ड्रामेटिक पर्सनालिटी डिसअर्डर पनि भनिन्छ। नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डरमा व्यक्तिले आफूलाई अहम सम्झिन्छ, एकदमै आफ्नो लागि मात्रै सोच्छ र आफूलाई सम्मान गरिदियोस्, आफूलाई भ्यालु गरिदियोस् भनेर त्यसको लागि एकदमै भोगी हुन्छ र त्यो किसिमको माया, सम्मान, अटेन्सन पाएन भने व्यक्ति आफूलाई नै दुखी महसुस गर्ने गर्छ। नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डरको विभिन्न सिम्पटम्सहरू रहेका छन्, जस्तै नम्बर 1 मा रहेको छ एकदमै आफूलाई राजा र रानी जस्तो देख्ने, राजाको रूपमा सम्मान खोज्ने। त्यो व्यक्ति राजा र रानीको लागि क्यापेबल होस् नहोस्, तर आफैमा मपाई, कसैले तपाईँ भनोस् नभनोस्, आफैमा एउटा मपाई हुन्छ र त्यसको लागि व्यक्ति एकदमै बढी सम्मान गरिदियोस्, मान गरिदियोस् भनेर अरू व्यक्तिबाट अपेक्षा राख्छ। सो नम्बर 2 मा रहेको छ त्यस्तो किसिमको व्यक्तित्वहरू एकदमै बढी सम्मानको भोगी हुन्छन्। तपाईले जति सम्मान गर्नुहोस् त्यो व्यक्ति सम्मान लिएर थाक्दैन र स्टिल तपाईलाई भन्छ तिमीले त मलाई सम्मानै गर्दैनौ, तिमीले त मलाई मानै गर्दैनौ, तिमीले त मलाई टेर्दैनौ भन्ने जस्तो कुरा गर्छ। सो नम्बर 3 मा रहेको छ ल्याक अफ इम्प्याथी। अरूप्रति दया, माया, करुणा भन्ने हुँदैन। हामी मानव भएपछि त अरूप्रति माया हुन्छ, अरूको लेभलबाट हामी सोच्छौँ, तर त्यस्तो व्यक्तिहरू आफ्नो फाइदाको लागि मात्रै जे गर्न पनि तयार हुन्छन्, अरूलाई हार्म गर्नलाई, अरूलाई म्यानिपुलेट गर्नलाई, तर अरू व्यक्तिको बारेमा कहिले पनि सोच्दैनन्, खालि आफ्नो फाइदाको लागि जे गर्न पनि तयार हुन्छन्। सो नम्बर 4 मा रहेको छ त्यस्तो व्यक्तिहरूलाई के बिलिभ हुन्छ अरूजना मसँग डाहा गर्छ, तर वास्तवमा त्यस्तो व्यक्तिहरू साइकोलोजिकली यसरी ट्विस्ट ल्याउँछन् कि अरूले मलाई डाहा गर्छ भनेर वास्तवमा तिनीहरू नै अरूप्रति डाहा गर्छन्। आफूलाई यति महान सम्झिन्छन्, यति फेमस सम्झिन्छन् कि त्यो देखेर चाहिँ अरू व्यक्ति चाहिँ मसँग डाहा गर्छ भन्ने बिलिभ हुन्छ। सो नम्बर 5 मा रहेको छ आफूलाई यति महान सम्झिन्छन् कि एटिट्युड आइहाल्छ। जस्तै तपाईले कबीर सिंह मुभीमा देख्नुभयो, हुन त कबीर सिंह क्यारेक्टरलाई नार्सिसिस्टिक पर्सनालिटी थिएन, तर पनि त्यो किसिमको एटिट्युड आफूले ल्याउँछन् र त्यसैमा गर्व गर्छन्। सो नम्बर 6 मा रहेको छ आफूलाई यति इम्पोर्टेन्ट सम्झिन्छन् कि म बिना त कतै मिटिङ नै सञ्चालन हुँदैन, म बिना त यो गाउँमा कसैलाई केही गर्नै सक्दैन, सबै यो गाउँलाई ह्यान्डल गर्ने, यो कम्पनीलाई ह्यान्डल गर्ने, यो सहरलाई ह्यान्डल गर्ने, यो एरियालाई ह्यान्डल गर्ने त मै हो, मै बिना त केही हुँदैन भन्ने जस्तो एटिट्युड हुन्छ। एकदमै आफूलाई नै एकदमै बढी इम्पोर्टेन्ट सम्झिने, अरूले सम्झिँदैन, मजाक उडाइरहेको हुन्छ, तर त्यस्तो व्यक्तित्वहरू आफूलाई नै एकदमै बेसी महान सम्झिने गर्छन्। सो नम्बर 7 मा रहेको छ त्यस्तो किसिमको व्यक्तित्वहरू चाहिँ आफ्नो सक्सेसलाई यति एक्जाग्रेट गर्छन्, मसँग त यति धेरै पावर छ, यस्तो व्यक्तित्वहरूको नेटवर्क छ, तैँले मलाई के गर्न सक्छस् भनेर जुन एउटा हुनुपर्ने हो वास्तविकतामा त्यो नभएर खालि त्यो कुरा आफूलाई एउटा महान सम्झेर त्यो किसिमको एउटा भनौँ न धाक लाउने गर्छन्। सो नम्बर 8 मा रहेको छ त्यस्तो व्यक्तित्वहरूलाई के बिलिभ हुन्छ भन्दाखेरि मलाई नर्मली कसैले बुझ्दैन, मलाई बुझ्नको लागि त स्पेशल व्यक्ति आउनुपर्छ, कसैले मेरो कुरै बुझ्दैन, मलाई बुझ्नलाई त एकदमै खतरा व्यक्तित्व आउनुपर्छ अनि मात्र मेरो कुरा बुझ्छ भन्ने बिलिभ हुन्छ।
सो नम्बर 9 मा रहेको छ त्यस्तो व्यक्तित्वहरू अरूलाई एक्सप्लोइट गर्नमा एकदमै माहिर हुन्छन्। जस्तै व्यक्तिलाई होस् अथवा व्यक्तिको सामानलाई होस्, हामीलाई डर हुन्छ नि, त्यो व्यक्ति बाइकको चाबी माग्न आउनु लाग्छ, अब मेरो बाइक बिगारिदिन्छ लगेर, अब मेरो सामान लगेर चाहिँ फुटालिदिन्छ भन्ने हामीलाई एक किसिमको डर हुन्छ। त्यस्तो व्यक्तित्वहरू वास्तवमा जेलस हुन्छन् र त्यो कारणले गर्दाखेरि चाहिँ अरूको सामानहरू चाहिँ लगेर सुरक्षित नराखिदिने, फुटालेर बिगारेर दिने गर्छन्। सो नम्बर 10 मा रहेको छ त्यस्तो किसिमको व्यक्तित्वहरू एचिभमेन्ट सानो भए पनि एकदमै एक्जाग्रेट गरेर एकदमै ठुलो रूपमा प्रेजेन्ट गर्ने गर्छन् र जुन व्यक्ति आए पनि मैले यति कुरा मैले हासिल गरेको छु, यति कुरा मैले लाइफमा गरेको छु भनेर त्यो लेभलको नभए पनि एकदमै ठुलो बनाएर प्रेजेन्ट गर्ने र देखाउने गर्छन्। सो नम्बर 11 मा रहेको छ त्यस्तो किसिमको व्यक्तित्वहरूलाई चाहिँ एपियरेन्स एकदमै म्याटर हुन्छ। म कस्तो देखिरहेको छु, म राम्री देखिनुपर्छ, सबैभन्दा राम्री केटी हो भनेर आफूले आफूलाई नै त्यो रूपमा प्रेजेन्ट गर्ने गर्छन्। सो अर्को रहेको छ त्यस्तो किसिमको व्यक्तित्वहरू क्रिटिसिजमलाई पनि ह्यान्डल गर्न सक्दैनन्। यति अपेक्षा राख्छन् कि कसैले पनि मेरो बारेमा नराम्रो नसम्झिदियोस्, कसैले पनि बेमतलब नगरिदियोस् भनेर एकदमै बढी चाहिँ अपेक्षा राख्ने। सो अर्को रहेको छ त्यस्तो किसिमको व्यक्तित्वहरू सम्बन्ध निर्माणमा एकदमै कमजोर हुन्छन्। त्यो व्यक्तित्वले गर्दाखेरि अरूसँग राम्रो सम्बन्ध राख्न सक्ने क्षमता हुँदैन। कजमा भन्नु पर्दाखेरि हेरिडिटी र इन्भाइरोमेन्टल रहेको छ। हेरिडिटीमा फ्यामिली मेम्बरमा कसैलाई यो किसिमको व्यक्तित्व विकार छ भने अरू फ्यामिली मेम्बरलाई पनि हुने एकदमै चान्स हुन्छ। र अर्को रहेको छ इन्भाइरोमेन्टल। इन्भाइरोमेन्टलमा भन्नु पर्दाखेरि जस्तै घरको वातावरण कस्तो छ, अभिभावकत्व कुन किसिमको निभाइराख्नु भएको छ, समाजको वातावरण कस्तो छ, बालबच्चाको सङ्गत कस्तो छ भन्ने कुरामा निर्भर हुन्छ। कुनै पनि व्यक्तित्व विकार 18 वर्षभन्दा पछि मात्र डायग्नोसिस गर्न मिल्छ, तर कुनै पनि व्यक्तित्व विकारको लक्षणहरू 18 वर्षभन्दा अगाडि नै देखाइसकेको हुन्छ व्यक्तिले। त्यस कारणले गर्दाखेरि हामीले एउटा राम्रो अभिभावकत्व निभाउने एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। यो एउटा लर्न बिहेभियर पनि हो। घर परिवारमा कसैलाई यो किसिमको व्यक्तित्व विकार छ भने बच्चाले देखेर पनि सिक्ने चान्स हुन्छ र बच्चा बेलामा कुनै पनि किसिमको एउटा भावनात्मक सुनवाईहरू नगरिदिने। जस्तै जति बच्चाले आफ्नो मनको पीडा पोख्न खोजे पनि उल्टै गाली गर्ने, उल्टै तै गल्ती भनेर यस्तो किसिमको इमोसनल नेग्लेक्टको कारणले गर्दाखेरि पनि बच्चालाई व्यक्तित्व विकार हुन सक्छ। र अर्को रहेको छ एकदमै एक्सेसिभ प्रेजको कारणले गर्दाखेरि पनि व्यक्तिलाई पछि गएर क्रिटिसिजमलाई ह्यान्डल गर्न नसक्ने र त्यो किसिमको मान सम्मान खोज्ने हुन्छ। जस्तै बच्चा बेलामा हामी गलत गर्दा पनि तिमी त लाइफमा नराम्रो काम कहिले गरेको छैनौ है, तिमी त जहिले फर्स्ट आउँछौ, सबैमा राम्रो गरिरहेको छौ भनेर हामी चाहिने भन्दा बढी हामीले प्रेज गर्यो भने पनि पछि गएर व्यक्तित्व विकार हुने एकदमै बढी चान्स हुन्छ। इमोसनली एब्युजको कारणले गर्दाखेरि पनि नार्सिसिस्टिक पर्सनालिटी हुन्छ। जस्तै बच्चामा कसैले एब्युज गरेको छ, फिजिकल्ली मेन्टली हरास गरेको छ भने पनि पछि गएर व्यक्तिलाई व्यक्तित्व विकार हुने एकदमै बढी चान्स हुन्छ। र कुनै पनि व्यक्तित्व विकार मात्रै हुँदैन, त्योसँगै अरू पनि समस्याहरू थपिएर आउँछन्। जस्तै डिप्रेसन, एन्जाइटी। कहिले पनि व्यक्तित्व विकार भएको व्यक्तिले आफूले आफूलाई नै समस्या छ, व्यक्तित्व विकार छ भनेर स्वीकार गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ व्यक्तिलाई रिलेसनसिप ह्यान्डल गर्न सक्दैन, व्यक्तिले आफ्नो इमोसनलाई रेगुलेट गर्न सक्दैन, इमोसनल रूपमा अवेर हुँदैन। त्यसैले योसँगै डिप्रेसन हुने चान्स एकदमै बढी हुन्छ, एन्जाइटी हुने चान्स बढी हुन्छ। र डिप्रेसन र एन्जाइटी भयो भने व्यक्ति मात्र हेल्पको सिक गर्छ र कतिपय अब हामी देखिरहेको हुन्छौँ हस्पिटलहरूमा पनि व्यक्तित्व विकार हुन्छ तर वास्तवमा व्यक्तिलाई डिप्रेसन र एन्जाइटीको सिम्टम्स लिएर आइरहेको हुन्छ। पछि एसेसमेन्ट गर्दै जाँदाखेरि चाहिँ व्यक्तिमा त व्यक्तित्व विकारको समस्या हुन्छ। त्यसैले व्यक्तिलाई चाहिँ स्वीकार गर्नै गाह्रो हुन्छ। परिवर्तन अरूलाई गर्नुपर्छ, मलाई कुनै पनि समस्या छैन भन्ने जस्तो कुरा गर्छ वास्तवमा। तर त्यो व्यक्तित्व विकारले गर्दाखेरि विभिन्न क्षेत्रमा प्रभाव पारिरहेको हुन्छ। जबमा राम्रो गर्न सकिरहेको हुँदैन, सम्बन्धहरू निर्माण गर्न सकिरहेको हुँदैन, सोसली इन्टरेक्टमा प्रब्लम आइरहेको हुन्छ।
त्यसैले हामी बच्चै बेलामा एउटा बच्चालाई कसरी हुर्काउने त, कसरी हामीले राइट र रङ के हो भनेर छुट्याउन सक्ने एबल नागरिकको रूपमा कसरी हुर्काउने भन्ने कुरालाई अभिभावकत्वमा निर्भर गर्छ। र त्यस्तै गरेर हामी बच्चालाई इमोसनली अवेर गराउन सक्छौँ। मेरोमा कस्तो भावना आइरहेको छ, मैले कसरी नियन्त्रण गर्ने, कसरी मैले देखाउने, यस्तो वेहरू हरेक अभिभावकत्वले निभाउन सक्यो भने कुनै पनि व्यक्तित्व विकार हुँदैन। यस्तो व्यक्तित्वहरूमा चाहिँ एकदमै सेल्फ स्टिमको डिसब्यालेन्स हुन्छ। त्यसैले आफ्नो आत्मसम्मान कसरी ब्यालेन्स गर्ने, कसरी आफूलाई सेल्फ कन्फिडेन्ट, एउटा सेन्स अफ ह्युमर कसरी डेभलप गर्ने भन्ने वेहरू टेक्निकहरू सिक्नुपर्ने एकदमै आवश्यक हुन्छ। र आफ्नो व्यक्तित्व विकारले गर्दाखेरि कुन कुन समस्याहरू आइरहेको छ त्यो स्वीकार गर्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। जब हामीलाई यो कुरा थाहा हुन्छ, हामी अवेर हुन्छौँ, मलाई यो समस्या छ, योले गर्दा यो क्षेत्रमा प्रभाव पारिरहेको छ भनेर हामी यति कुराहरू बुझ्न सक्यो भने पनि हामी डिटर्मिनेसन हुन्छौँ चेन्जको लागि, परिवर्तनको लागि। होइन है, यो व्यक्तित्व विकारले गर्दाखेरि मलाई धेरै क्षेत्रमा असर पारिरहेको छ, म परिवर्तन हुनुपर्छ भनेर आफूले एउटा गोलहरू राख्न सके अवश्य त्यो व्यक्ति परिवर्तन हुन्छ। यस्तो किसिमको व्यक्तित्वहरू चाहिँ एकदमै अनरियलिस्टिक रूपमा अरूबाट एक्सपेक्ट गर्ने गर्छन्, अरूबाट आशा गर्ने गर्छन्। त्यस कारणले गर्दाखेरि अरूबाट आशा कुन हदसम्म गर्ने त? अरू व्यक्तिले त खुसी गराएर, दुखी गराएर, सम्मान गरेर एउटा आफ्नो इमोसन अरूमा हामी छोड्छौँ भने हामी कहिलेसम्म अरूको इन्फ्लुएन्सले, अरूको सम्मानले हाम्रो जीवन चल्छ त? त्यसैले अनरियलिस्टिक एक्सपेक्टेसनलाई पनि छोड्नुपर्ने एकदमै बढी आवश्यक हुन्छ। र यस्तो किसिमको व्यक्तित्वहरूलाई चाहिँ रिलेसनसिप कसरी मेन्टेन गर्ने, आफ्नो कोवर्करसँग कसरी बिहेभ गर्ने, कसरी काम गर्ने भन्ने वेहरू सिक्नुपर्ने हुन्छ। र अर्को रहेको छ जीवनशैली परिवर्तन। कुनै पनि समस्यामा हामीले आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नुपर्ने एकदमै आवश्यक हुन्छ। हाम्रो एउटा खराब जीवनशैलीले पनि हामीलाई धेरै समस्याहरू निम्ताइरहेको हुन्छ। त्यसैले हामीले जीवनशैलीमा हामी अनयुजुअल रूपमा अल्कोहल, सब्स्टान्स युजहरू गर्छौँ भने त्यसलाई मिनिमाइज गर्ने, सकभर त्याग्न कोसिस गर्ने। र जुन किसिमको हाम्रो सोचाइ हुन्छ नकारात्मक सोचाइलाई त्याग्ने, अरूबाट मान सम्मानको कम एक्सपेक्टेसन गर्ने। र त्यस्तो गर्दाखेरि पनि यस्तो किसिमको व्यक्तित्व विकारलाई हामी कन्ट्रोल गर्न सक्छौँ। र अर्को रहेको छ हामीले योगाहरू गर्ने, मेडिटेसनहरू गर्ने, एक्सर्साइज गर्ने। एक्सर्साइजले गर्दाखेरि इन्डोर्फिन हाम्रो नेचुरली रूपमा पेन किलर बुस्ट हुन्छ। पेनलाई सहन सक्ने क्यापेसिटी, क्रिटिसिजमलाई सहन सक्ने एउटा क्षमताको विकास हुन्छ हाम्रो जीवनशैलीले गर्दाखेरि। त्यसैले हामी योगाहरू, मेडिटेसनहरू, आफ्नो सेल्फ केयर गर्न नछोड्ने। आजलाई यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्टमा गएर प्रतिक्रिया लेख्न नबिर्सिनु होला। यदि अहिलेसम्म पनि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले सब्स्क्राइब गर्नुहोला। मेन्टल हेल्थको बारेमा म अपडेट लिएर आउने नै छु। त्यति बेलासम्मको लागि म बिदा चाहन्छु। हवस् त, धन्यवाद।